विजया दशमीको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। दसैँमा अरू जे खाए पनि आज चाहिँ मलाई खानासँग मिक्स साग खान मन लागेको छ र म चाहिँ अब हिँडे मेरो बारीतिर साग टिप्नलाई। र मेरो बारीमा अहिले चाहिँ धेरै खालको हरियो साग सब्जीहरू एकदमै राम्रो भएर आएको छ। हुन त यहाँ अहिले एकदमै गर्मी छ, हाम्रो दिनहरू लगभग 30 डिग्रीको रेन्जमा भए पनि यसले चाहिँ सागहरूलाई खासै असर गरेको छैन र सागहरू चाहिँ झन् लह भएर आएको छ। र यहाँ चाहिँ मैले अलिकति रायो टिपेँ, त्यसपछि सुपको साग टिपेँ, त्यसपछि अलिकति लट्टेको साग टिपेँ र यो मिक्स सागमा सुपको बास्ना चाहिँ मलाई एकदमै मनपर्छ। त्यसपछि यो अर्को प्याचमा रहेको पालुङ्गोको साग जुन चाहिँ मैले भुइँ नै ढाक्ने गरी छरेको थिएँ र अहिले चाहिँ यो लगभग एक बित्ताको जस्तो भएको छ र म चाहिँ बाक्लो भएको ठाउँको उखाल्दै खाँदैछु। र यो चाहिँ सिम साग गमलामा रोपेको, त्यसपछि यो चाहिँ कालो रायो, यो पनि गमलामा नै रोपेको। कति रायोहरू चाहिँ घाममा पातै जल्ने हुने भएकोले मैले चाहिँ यो भेराइटीलाई चाहिँ यतापट्टि शीतलमा गमलामा रोपेको छु र अरू केही स्पिनिचहरू पनि छ त्यतातिर। र यो आजको चाहिँ मेरो टिपाइ यति नै भयो र यसले चाहिँ बास्केट पनि भरियो। हेर्दै कस्तो खाउँ लाग्ने है। अब चाहिँ म यसलाई अब पखालेर राम्ररी पकाउनतिर लाग्छु। थ्याङ्क यू सो मच फर वाचिङ है त। फेरि अर्को भिडियोमा भेटौँला। यो सालको दसैँको अझै केही दिनहरू बाँकी छ, रमाइलो गरेर मनाउनु होला है त।